स्क्रिन एकपटक हेरौँ त, एकजना बोलौँ। स्क्रिन आयो आएन? आछ सर, आछ है। स्लाइड भएको छ सर। मेट्रिक सल्युसन ल यहाँ क्वेसन नम्बर 2 मा मैले हिजो पनि भनेको थिएँ हैन, टु मैट्रिक्स क्यान बी एडिड व्हेन देयर अर्डर आर इक्वल, इक्वल अर्थात् सेम जेसुकै भनौँ। अनि क्वेसन नम्बर 3 मा टु मैट्रिक्स क्यान बी मल्टिप्लाई व्हेन द नम्बर अफ कोलम अफ फर्स्ट मैट्रिक्स इज इक्वल टु द नम्बर अफ रोज अफ सेकेन्ड मैट्रिक्स। यदि लेख्न हिजो पनि सक्ने भएको थियो। अब त्यसपछि फोमा हेरौँ त, यहाँ दिएको त्यो म्याट्रिक्स त आफूले हेर्नु पर्यो, यिनीहरूको अर्डर छुट्याउन पक्कै सक्छ। यो त साह्रै ओभियस कुरा भयो है। त्यो स्लाइड देखेन त नि, किन अफ गर्नु आएन त दिइरहेको स्लाइड गराएर। अघि देखिरहेको थियो। सुरुमा त देखेको थियो, त्यसपछि देखिन सर। हो र, के भइदिएछ? म सेयर गरिहाल्छु। के छ अहिले देखिएको छ? भयो सर। देखिएको छ। ल मैले भन्न खोजेको जस्तो क्वेसन नम्बर 2 र 3 अब हिजै गरिसकेको थियो। खो पनि झन्नै यो अर्डर कसरी निकाल्ने भन्ने मैले सिकाइसकेको थिएँ। कतिवटा रो छ, कतिवटा कोलम छ, पहिला रो लेख्ने अनि कोलम लेख्ने। जस्तो क्वेसन नम्बर 4 मा हेरौँ त। अब आफ्नो बुक नहेरेछ नि त थाहा हुँदैन। त्यसमा 1 बाई 1 अर्डरको छ फर्स्ट, सेकेन्ड चाहिँ 1 बाई 3 अर्डरको छ, अनि थर्ड चाहिँ के छ 2 बाई 3 अर्डरको छ। यी अर्डरहरू कर्मशः लेखेको, यहाँ हेरेको सार र कुनै अर्थ छैन। म्याट्रिक्स हेरेर रियलाइज गरेर यो यस्तो हो, तेस्रो फर्म कतिवटा छन्, ठाडो फर्म कतिवटा छन् भनेर लेख्ने हो। सुरुको नम्बर तेस्रो फर्म, पछाडिको नम्बर ठाडो फर्म, अर्थात् सुरुको रो त्यसपछिको कोलम छ भन्ने बुझेर यो आफै लेख्नुपर्छ। यो यहाँको सार कुनै अर्थ छैन। उपाय नै लाएन भने कति रहेछ भनेर हेर्ने मात्रै हो यो। अनि क्वेसन नम्बर 5 मा हेर त, construct a 3 by 3 matrix whose elements aij are given by भनेको छ। अब aij भनेको यसले आफै रिलेसन दिएको छ, aij हैन। aij भनेको जस्तो फर्स्टमा i + 2j भनेर दिएको छ, त्यति बेला हामी एउटा म्याट्रिक्स कन्स्ट्रक्ट गर्नुपर्छ भने। म्याट्रिक्स कस्तो कन्स्ट्रक्ट गर्ने भन्दा 3 by 3 को म्याट्रिक्स। त्यो हामीले हिजो जनरल म्याट्रिक्स भनेका थियौँ नि, त्यो जनरल म्याट्रिक्सबाट 3 by 3 को म्याट्रिक्स लिनु पर्यो त्यहाँबाट। जस्तो जनरल म्याट्रिक्सबाट 3 by 3 को म्याट्रिक्स लिँदाखेरि यो म्याट्रिक्स हुन्छ हेर। जनरल म्याट्रिक्सबाट 3 by 3 को म्याट्रिक्स लिँदै गर्दाखेरि हामीले a11 a12 a13 a21 a22 a23 यस्तो फर्ममा चाहिँ हुन्छ है। यो जनरल म्याट्रिक्स जहिले पनि इलिमेन्टको पोजिसन हुन्छ। जस्तो इलिमेन्टको पोजिसन भनेको a11 पहिलो रो र पहिलो कोलमको इलिमेन्ट भन्ने बुझाउँछ यसले। अनि a12 यो 1 ले रोलाई बुझाउँछ, 2 ले कोलमलाई, पहिलो रो र दोस्रो कोलमको इलिमेन्ट भन्ने जनाउँछ। यसलाई पहिलो रो र तेस्रो कोलमको इलिमेन्ट भन्ने जनाउँछ। यसले दोस्रो रो र पहिलो कोलमको एलिमेन्ट भन्ने जनाउँछ। यसमा दोस्रो रो दोस्रो कोलमको एलिमेन्ट, अनि यसमा दोस्रो रो तेस्रो कोलमको एलिमेन्ट, अनि त्यस्तै गरी यसमा तेस्रो रो र पहिलो कोलमको एलिमेन्ट। यो भनेको फेरि तेस्रो रो र दोस्रो कोलमको एलिमेन्ट, यो तेस्रो रो तेस्रो कोलमको एलिमेन्ट भन्ने कुरा यिनीहरूको पोजिसन जान्नुपर्छ। यो पोजिसन जान्यो भने हामीलाई कति बाई कति, यहाँ 3 by 3 भनेको हुनाले 3वटा तेस्रो फर्म 3वटा ठाडो फर्म अथवा 3वटा रो र 3वटा कोलम भएको म्याट्रिक्स कन्स्ट्रक्ट गरौँ। अब त्यसमा रिलेसन यो a11 कसरी निकाल्ने, a12 कसरी निकाल्ने, 13 कसरी निकाल्ने भन्ने हामीले यहाँ यस्तो रिलेसन दिएको छ। लिएर यो रिलेसन आफ्नै क्वेसनले दिएको aij = i + 2j भएको बेलामा म्याट्रिक्स कस्तो हुन्छ निकाल भने। अब aij = i + 2j हो भने यहाँ i को ठाउँमा 1 अनि j को ठाउँमा 1 राख्दा कति हुन्छ, 3 हुँदो रहेछ। लिएर अनि i को ठाउँमा 1 राख्ने, j को ठाउँमा 2 राख्ने, यी कर्मशः यिनीहरू निकाल्ने त नि हामीले। यहाँ भएका जति इलिमेन्टहरू छन् अनि सबैले हामी कर्मशः निकाल्दै जाउँ है। यी इलिमेन्टहरू निकाल्दै जाने भने हामीले यहाँनिर a11 निकाल्न सक्यौँ, a12 निकाल्न सक्यौँ, a13 i र j को ठाउँमा कति कति राख्ने भन्ने कुरा हामी यहाँबाट बुझ्नु पर्यो। i र j को ठाउँमा हामी कति कति राख्दैछौँ त कर्मशः हामी त्यो हेर्दै जाउँ। यो i र j को ठाउँमा राख्दै जाँदाखेरि हामी यी इलिमेन्टहरू सरर निकाल्न सक्छौँ। जस्तै एउटामा बुझ्यौँ भने अरूमा आफै गर्ने हो। त्यसो भने अब यहाँ सुरुमा जे कन्सिडर गरेका थियौँ नि हामी जनरल म्याट्रिक्स, जस्तै a11 को भ्यालु यहाँ 3 आएको थियो भने यहाँ लगेर 3 राख्दिने भनेको यो 3 हो। अनि त्यस्तै गरी a12 भनेको 5 आएको थियो, यहाँ लगेर 5 राख्दिने, माथि लगेर 5 राख्दाखेरि यहाँ यो पोजिसनमा 5 भयो। अनि त्यस्तै गरी a13 भनेको 7 आएको छ नि, a13 कहाँ छ त, यो थर्ड पोजिसनमा छ भने यहाँ 7 लेख्ने।
अनि त्यस्तै गरी A21 भन्ने भयो, A21 को भ्यालु यहाँ लेख्ने, अनि A22 को भ्यालु फेरि यहाँनिर लेख्ने, अनि फेरि A23 को भ्यालु यो आफ्नो आफ्नो पोजिसनमा भ्यालु लेख्दै लेख्दै जाने। अब त्यो पोजिसनमा भ्यालु पक्कै पनि माथि निकालेपछि तल लगेर आफ्नो आफ्नो पोजिसनमा राख्न सबैले सक्दछ। हो यस्तो तरिकाले हामी के गर्नु पर्यो, यो भएको भ्यालु जति सबै राख्नु पर्यो कि त्यो भएपछि एउटा रिलेसन दियो भने अब यहाँ aij = I + 2j दियो, अब तल फेरि के हुन्छ 2i + 3j दियो। अब यिनै भ्यालु फरक आउने न हो, प्रोसेस त सबै एउटै हो। त्यही भएर सबैको लागि जनरल म्याट्रिक्स 3/3 को कन्सिडर गर्न भने हुनाले यही माथिको म्याट्रिक्स भयो। अब रिलेसन फरक छ, जस्तो दोस्रोमा रिलेसन फरक छ हेर, त्यो दोस्रोमा रिलेसन भनेको aij भनेको 2i + 3j भनेको छ। अब A11 निकाल्नु पर्यो भने यहाँ के हुनु पर्यो 2 × 1 + 3 × 1 हुनु पर्यो कि यसरी क्रमशः i र j को ठाउँमा कति राख्ने भन्ने कुरा यहाँ हेर्नु पर्यो। A11 हुँदाखेरि i को ठाउँमा 1 j को ठाउँमा 1, A21 भन्यो भने i को ठाउँमा 2 j को ठाउँमा 1 हो। यस्ता भ्यालुहरू दिएको रिलेसनमा राखेर अगाडि बढ्यौं भने हामी क्रमशः के गर्न सक्छौं, यिनी यहाँ हामीलाई चाहिने एलिमेन्टहरू सबै निकाल्न सक्छौं। अनि यो निकालिसकेपछि कहाँ लगेर राख्ने हो त, त्यही माथिको जनरल म्याट्रिक्समा लगेर राख्ने, हाम्रो काम पुरा हुन्छ। यसरी अगाडि बढ्ने। अब यो सबै कसरी भनिराख्नु पर्दैन होला, एउटा सिकौं, अरु चाहिँ आफै गर्नुपर्ने हुन्छ है। ल भन यो एउटा भित्र त्यस्तो गाह्रो पर्ने के छ भने बोल 5 को ए भित्र आएको म्याट्रिक्स कसरी आएको भन्ने कुरो बुझ्यो या बुझेन? यसलाई स्टोरी भन्नु सर फेरि। यसलाई पहिला कति अर्डरको म्याट्रिक्स भनेर सोधेको छ माथि हेर्नु पर्यो। 3/3 अर्डरको सोधेको छ, क्वेशन के बुक पनि साथमा हुनुपर्छ। 3/3 को म्याट्रिक्स जनरल म्याट्रिक्स भने के हो त भन्दाखेरि A1 यहाँ तेस्रो तीनवटा रोहरू हुनु पर्यो, तीनवटा कोलम हुनु पर्यो। तीनवटा रो भनेको तीनवटा तेस्रो फर्म हुनु पर्यो, यहाँ त्यही लेखिएको छ ल। तीनवटा ठाडो फर्म हुनु पर्यो, तीनवटा तेस्रो फर्म तीनवटा ठाडो फर्म भएको म्याट्रिक्स निकाल भनेको नि 3/3 अर्डर भनेको। तीनवटा तेस्रो फर्म र तीनवटा ठाडो फर्म भएको जनरल म्याट्रिक्स यस्तो हुन्छ भनेर भन्यौ हामी। अनि यी म्याट्रिक्सहरुको इलिमेन्ट निकाल्नलाई जनरल रुल चाहिँ हामीलाई दिएको छ अरे, यो aij = I + 2j। अब हामीलाई के चाहिएको भन्ने माथि हामीसँग इलिमेन्ट छँदै छन्, यिनी सफिक्स अनुसारको भ्यालु लगाएर राख्ने। जस्तो यहाँ i को ठाउँमा 1, जस्तो पहिलो इलिमेन्ट निकाल्नु पर्यो भने i को ठाउँमा 1 राख्ने हो, j को ठाउँमा पनि 1 राख्ने हो त्यो याद गर्नु पर्यो। यहाँ लगाएर राख्ने, जस्तो यहाँ लगाएर 1 राख्ने अनि यहाँ लगाएर पनि 1 राख्ने भनेपछि 1 + 2 × 1 भने कति भयो त 3 आउने भयो। यो A1 भनेको ठाउँमा 3 आयो भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै A12 निकाल्नु पर्यो भने i को ठाउँमा 1 राख्ने अनि j को ठाउँमा 2 राख्नु पर्यो कि i को ठाउँमा 1 र j को ठाउँमा 2 राखेपछि के हुन्छ 1 + 2 × 2 हुने भयो। त्यसैले 1 + 2 × 2 भनेको यहाँ निकालेको छ त 5 आयो। यसै गरी प्रत्येक इलिमेन्ट निकाल्दै जाने अनि यसैमा लगाएर पुट गर्ने, यो म्याट्रिक्स आउँछ। हामीलाई सोधेको यो रिलेसन अनुसारको म्याट्रिक्स कस्तो हुन्छ निकाल भनेको। के छ यसमा कन्फ्युजन छ? ल बोल त यो म्याट्रिक्स आएको बुझ्छ या बुझ्दैन? छैन सर, बुझेँ। त्यसो भने अरु सबै यस्तै छन् हेर। अब यसमा मैले एक्सप्लेन गर्दिन, यो सी डी यसरी नै निकालेको। अब उपाय लागेन भने कम्तीमा भिडियोमा पज गरेर यसलाई रोकेर मजाले हेर्न सक्छ, हैन भने मैले यसमा टाइम खर्च गरिन। अब क्वेशन नम्बर 6 हेर, 6 ले के भनेको छ राइट द भ्यालु अफ भनेको छ है। राइट द भ्यालु अफ भनेको त्यहाँ एउटा म्याट्रिक्स दिएको छ, सबैसँग बुक पक्का पनि छ हैन। त्यहाँ म्याट्रिक्स कस्तो दिएको छ भने -1 -2 -3 -4 -5 -6 -7 -8 -9 भन्ने एउटा म्याट्रिक्स दिएको छ। त्यति बेला अब हामीले जनरल म्याट्रिक्सबाट इलिमेन्टको पोजिसन लेख्नु पर्यो। A21 को भ्यालु निकाल, A32 को भ्यालु निकाल, A13 को भ्यालु निकाल अनि A22 को भ्यालु निकाल भनेपछि त अघि भर्खर लेखेको जनरल म्याट्रिक्सका पोजिसन अनुसार हामीले A21 भनेको दोस्रो रो र पहिलो कोलमको इलिमेन्ट -4 छ, त्यहाँ हेरौं त्यो पक्का पनि देखिन्छ। अनि A32 तेस्रो रो र दोस्रो कोलमको इलिमेन्ट -8 छ, अनि पहिलो रो र तेस्रो कोलमको इलिमेन्ट -3 छ, अनि दोस्रो रो र दोस्रो कोलमको इलिमेन्ट -5 छ। हो त्यो तुलना गर्ने त्यहाँ दिएको म्याट्रिक्सलाई A11 A12 A13 A21 A22 A23 A31 A32 A33 सँग कम्पेयर गर्ने, कुन पोजिसनमा यिनी एलिमेन्टहरु छन् लेख्दिनु। त्यो लेख्दा बित्तिकै यो सकिन्छ, यसलाई अन्यथा छैन। 6 मा तुलना गर्न जाने पुग्छ हामीलाई। अनि क्वेशन नम्बर 7 के थियो हेर त,
7 सबैभन्दा सजिलो म्याट्रिक्सहरूलाई प्लस गर भनेको थियो। प्लस भने के थियो मैले हिजो सिकाएको थिएँ, जुन जुन पोजिसनमा इलिमेन्टहरू छन् तिनी तिनी आफ्नो आफ्नो पोजिसनका एलिमेन्टलाई प्लस गरिदिएपछि म्याट्रिक्स एडिसन हुन्थ्यो। जस्तो कुनै एउटा हेर न यहाँनिर, जस्तो आफ्नो आफ्नो पोजिसनको इलिमेन्ट प्लस गर्ने भन्नाले यहाँ पहिलोमै यहाँ पहिलो आफ्नो पोजिसनमा पहिलो म्याट्रिक्सभित्र 4 छ भने दोस्रोमा 3 छ। अब यो म्याट्रिक्स एडिसन हुनलाई 4 + 3 7 यहाँ लेख्यो। अनि यहाँ दोस्रो पोजिसनमा के थियो, यहाँ 5 थियो, यहाँ पनि 2 थियो अनि 5 + 2 त्यो पनि 7 लेख्यो, दुईटैलाई प्लस गर्ने हो कि। अनि यहाँ तेस्रो पोजिसनमा 3 थियो, यहाँ 1 छ, 3 + 1 कति हुनु पर्यो, सरी 2 थियो, 2 + 1 कति हुनु पर्यो, 3 हुनु पर्यो। त्यही भएर हामीले अरू केही गरेका छैनौँ, 4 + 3 5 + 2 2 + 1। यसलाई हामी यस्तै अर्कोमा पनि हेर्ने, जस्तो 4 + -1 3 हुने भयो, 3 + -2 1 हुने भयो, 5 + -3 2 हुने भयो। यस्तै गरी 4 + 6 8 3 -3 + -8 -5 4 + 8 12 5 + 1 6। अब यसरी गरी आफ्नो आफ्नो पोजिसनको इलिमेन्टहरू प्लस गर्दै गर्दै जाने म्याट्रिक्स एडिसन हुन्छ, अथवा माइनस गर्दै जाने म्याट्रिक्स सबट्र्याक्सन हुन्छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त। हो यही अनुसार अगाडि जाने, यसलाई अन्यथा छैन। यो आफ्नो आफ्नो पोजिसनका प्लस गर्दै गर्दै जाने, यतापट्टि आइसक्छ प्लसमा, माइनस गर्दै जाने माइनस। यसमा पनि त्यति धेरै नयाँ कुरो होइन यो। अब यो क्वेसन नम्बर कति 8 मा हेर, 8 मा के भनेको छ भन्दाखेरि b - a निकाल्न भनेको रहेछ। फर्स्टमा b भन्ने म्याट्रिक्स पनि त्यहाँ दिएको छ, a भन्ने म्याट्रिक्स पनि दिएको छ भने चाहिँ एउटालाई अर्को घटाउने, अघि प्लस गरेको थियौँ अहिले माइनस गर्ने। अनि 2a + 3b 2 ले a लाई मल्टिप्लाई गर्ने एउटा म्याट्रिक्स आउँछ, 3 ले b लाई मल्टिप्लाई गर्ने अर्को म्याट्रिक्स आउँछ, दुईटा म्याट्रिक्स प्लस गर भनेको। यसलाई अन्यथा छैन, कसरी गर्ने भन्ने यहाँ स्क्रिनमा देखिराखेको छ। 2 ले पहिला सबै भित्रको इलिमेन्टलाई मल्टिप्लाई गरेर यो म्याट्रिक्स आएको, 3 ले भित्रको सबैलाई मल्टिप्लाई गरेपछि यो दोस्रो म्याट्रिक्स आएको, दुईटा म्याट्रिक्सलाई प्लस गरेपछि अब फाइनल कन्क्लुजन आएको। त्यस्तै 3a - 4b निकाला भनेर छ, 3 ले म्याट्रिक्स a लाई मल्टिप्लाई गर्नु पर्यो माइनस 4 ले म्याट्रिक्स b लाई मल्टिप्लाई गर्नु पर्यो, अनि दुईटा म्याट्रिक्स आउँछ। पहिलो आएको म्याट्रिक्सबाट दोस्रो आएको म्याट्रिक्सलाई घटाइदेऊ भनेको आफ्नो आफ्नो पोजिसनका एलिमेन्टहरू घटाइदेऊ भनेपछि फाइनल कन्क्लुजन आउँछ। गुड मर्निङ। गुड गुड मर्निङ सर। गुड मर्निङ सर। कति छन् स्टुडेन्टहरू? स्टुडेन्ट एकैछिन है सर, म यहाँ सेयर गरिरहेको छु। अहिले तपाईँ र मसँग 44 जना। ए 44 त राम्रै रहेछ त सर। कति पर्सेन्ट जति गयो सर कोर्स? कोर्स त मेरो धेरै गइरहेछ सर, अब 3-4 वटा टपिक्स बाहेक अरू सबै सकिएको पहिले क्लासमै गएको। 3-4 वटा भ्याएपछि भ्याइन्छ सर? भ्याइन्छ। मास्टर्सको के भयो सर? मास्टरको मेरो तर्फबाट भ्याएँ सर, त्यो क्लासमा पढेको एउटा युनिट पनि एकपटक सकिन्छ भने रिभाइज गरौँ भनेको हुनाले अब त्यसलाई पनि रिभाइज गर्नलाई 1 हप्ता मैले रोकेको छु। ए हस् सर, हुन्छ। त्यो स्क्रिनमा देखियो कि देखिएन, फेरि एकजना बोलाउँदा। देखिएछ सर। ल हामी क्वेसन नम्बर 8 मा थियौँ होइन, अब हामी क्वेसन नम्बर 9। 8 मा पनि प्लस र माइनसको कुरा भन्दा अरू थिएन। अब क्वेसन नम्बर 9 मा पनि हेरौँ त, a + b - c निकाल्नु पर्ने। एबीसी त क्वेसनले आफै दिएको छ, पहिला b - c निकालौँ म्याट्रिक्स आउँछ, अनि यससँग लगेर प्लस गरौँ, त्यति नै हो। अनि a + b - c पनि निकालौँ, आखिर यसलाई के हुन्छ प्रुभ गर्न सकिँदो रहेछ क्या, यो एसोसिएटिभ प्रोपर्टी भन्छ यसलाई। a + b पहिला गरेर -c गरे पनि, अथवा b - c गरेर a सँग प्लस गरे पनि एन्सर एउटै आउँछ। यसलाई भेरिफाई गर्न भनेको रहेछ, यो प्लस माइनस सिकाउन खोजेको मात्रै हो। अनि त्यस्तै गरी b नम्बरमा यहाँ p - q * b भनेको रहेछ। अब p को भ्यालु दिएको छ, q को भ्यालु दिएको छ, b को भ्यालु पनि दिएको छ। यो सर र भ्यालु राखेपछि यसलाई अन्यथा छैन। अब हामीले के भेरिफाई गर्नु छ भने p - qb भन्नु र pb - qb भन्नु एउटै हो, यसरी मल्टिप्लाई गरेको पनि एउटै हो भन्ने यहाँ भेरिफाई गर्न खोजेको छ। यो भेरिफाई भएको छ ल, स्क्रिनमा हेर्दा बित्तिकै। यसलाई अन्यथा छैन, p को भ्यालु 3 दिएको छ, q को भ्यालु 2 दिएको छ, b को भ्यालु 140 7 - 3 साथमा बुक राख्यो भने सजिलो हुन्छ। अनि त्यसो भने एउटा p - qb को भ्यालु निकाल्ने, अर्को pb - qb को भ्यालु निकाल्ने भने यो बराबर आउँदो रहेछ। त्यसकारण p - qb = pb - qb भन्ने हुने रहेछ है। अनि त्यस्तै गरी
PA - B भन्नु र PA - PB भन्नु पनि एउटै हो। ल हेरौँ त्यहाँनिर PA - B भनेको पनि कति 006 - 15 18 0 आयो अनि PA - PB भनेको पनि 006 - 15 18 0 आयो भनेपछि यो पनि भेरिफाई हुँदो रहेछ। PA - B भन्नु र PA - PB भन्नु एउटै हुँदो रहेछ। यो त म्याट्रिक्सको मल्टिप्लाई र एडिसन सबट्र्याक्सनको खेल न छ, यहाँहरु के छ र। अनि त्यस्तै गरी क्वेशन नम्बर 10 मा हेरौँ त। यहाँ 10 मा के भन्यो भने सल्भ गर्न भनेको रहेछ। क्वेशन नम्बर 10 यहाँ हेरौँ कसैकोबाट आवाज आइरहेको छ, त्यो आवाजलाई एकपटक कन्ट्रोल गरे राम्रो, जसलाई चाहियो उसले मात्र। ल मैले सबैलाई म्युट गरिदिएको छु, अब चाहिनेले मात्रै अनम्युट गर्ने है। यो क्वेशन नम्बर 10 मा हेरौँ। 10 मा पहिला बुकमा हेर्ने भने के दिएको छ भने दुईटा इक्वेसन दिएको छ। दुईटा इक्वेसन 2a + 3b भनेको एउटा म्याट्रिक्स दियो 12 - 3 322 अनि 3a - 4b भन्ने अर्को म्याट्रिक्स दियो, त्यो भनेको 7 - 10 21 र 11 भनेर दिएको छ हो। अब यसलाई दुईटा हामी 2x + 3y = 4 अनि 2x - 3y = 2 भएको बेला त x y निकाल्न त हामी सिकेका थियौँ। यहाँ त म्याट्रिक्स दिएको छ इक्वेसनमा हो, त्यो म्याट्रिक्स पनि हामी इलिमिनेसन अर्थात् सब्स्टिट्युसनको कुन मेथड प्रयोग गर्न सक्छौँ, प्रयोग गरेर सल्भ गरौँ भनेको। ल सल्भ गर्नलाई अब यहाँ हेर्दै गर्दाखेरि जस्तो माथि a को कोएफिसिएन्ट 2 छ, तल a को कोएफिसिएन्ट 3 छ भनेपछि दुईटैलाई मल्टिप्लाई गर्ने कन्डिसन देखियो। अब b को कोएफिसिएन्ट पनि माथि 1 छ, तल -4 छ भनेपछि त यो माथि 4 ले मल्टिप्लाई गर्ने भने b को कोएफिसिएन्ट चाहिँ सेम बनाउन सजिलो रहेछ। त्यसकारण इक्वेसन 1 लाई 4 ले मल्टिप्लाई गरौँ र 2 सँग लएर प्लस गरौँ भन्ने हो भने b त क्यान्सल हुँदो रहेछ नि, इलिमिनेसन मेथड जानु पर्यो क्या। अब इक्वेसन 1 लाई 4 ले मल्टिप्लाई गरौँ अनि 2 सँग लएर प्लस गरौँ भन्ने कुरा गर्यो भने b हट्यो भने त a आउँछ नि। त्यसकारण मल्टिप्लाइङ इक्वेसन 1/4 एन्ड एडिङ विथ सेकेन्ड, त्यसो भने 1 लाई 4 ले मल्टिप्लाई गरेर सेकेन्ड सँग प्लस गरौँ भनेको के त, यसलाई 4 ले मल्टिप्लाई गर्नु पर्यो। हेरौँ त यो सुरुमा भएको इक्वेसनलाई 4 ले मल्टिप्लाई गर्ने भनेको अब के होला, यो 2 लाई 4 ले मल्टिप्लाई गर्दा 8 हुन्छ, हामी यहाँ 8a लेखौँ। अनि b लाई 4 ले मल्टिप्लाई गर्दाखेरि 4a हुन्छ। अनि दुईटालाई प्लस गर्ने भनेको छ क्या, लेफ्ट लेफ्ट प्लस गर्ने, राइट राइट प्लस गर्ने। यो यसलाई 4 ले मल्टिप्लाई गर्ने भनेको छ अनि यो यसमा लहर प्लस गर्ने भनेपछि यो जे छ त्यही प्लस गर्नु पर्यो। 3a - 4b यो लेफ्टतिरको पार्ट है। लेफ्टतिरको पहिलो इक्वेसन 1 लाई 4 ले मल्टिप्लाई गर्ने, 2 मा लहर प्लस गर्ने भनेपछि लेफ्टतिरकोलाई हामी त्यही गरौँ, राइटमा नि त्यही गरौँ। जस्तो यसलाई 4 ले मल्टिप्लाई गर्नु पर्यो 12 - 3 322 लाई 4 ले मल्टिप्लाई गर्नु पर्यो अनि सेकेन्ड लहर प्लस गर्नु पर्यो। यो सेकेन्ड पार्ट हो, सेकेन्ड पार्ट प्लस गर्ने भनेपछि यतापट्टि के भयो, यो 4b र 4b त क्यान्सल हुन्छ। यो त हेर्दा बित्तिकै देख्छ होला, यो 4b र 4b त प्लस माइनस क्यान्सल हुन्छ भनेपछि 8a र 3a 11a हुने भयो लेफ्टमा। अब राइटमा 4 ले यसलाई मल्टिप्लाई गरौँ अनि यसमा लहर प्लस गरौँ। 4 ले मल्टिप्लाई गरेर प्लस गर्दाखेरि कति आयो 55 - 22 अनि 33 99 आउँदो रहेछ। अब यो 11 ले पनि यता लहर डिभाइड गरिदेऊ न, यहाँ 11 छ नि, यो 11 ले यता यो म्याट्रिक्सलाई लहर डिभाइड गर्ने हो भने म्याट्रिक्सलाई डिभाइड गर्दा अर्थात् मल्टिप्लाई गर्दा हरेक इलिमेन्टलाई गर्नु पर्थ्यो नि हो। त्यसो भने 55 लाई पनि 11 ले डिभाइड गरौँ अनि 33 लाई 11 ले डिभाइड गरौँ, 22 लाई -22 लाई 11 ले डिभाइड गरौँ, 99 लाई पनि 11 ले डिभाइड गरौँ। कति कति आउँछ भन्दाखेरि 5 - 2 3 र 9 आउँछ भनेपछि हामीले खोजेको एउटा a त आइसक्यो। जब a आउँछ भने कुनै इक्वेसन 1 मा लहर a राखे पनि हुन्छ अथवा 2 मा लहर a राखे पनि हुन्छ। अनि सब्स्टिट्युसन मेथड गर्ने कि a को भ्यालु लहर राखेपछि b त आफै आइहाल्छ। त्यसकारण when a = 5 यहाँ माथि जे आएको थियो त्यही भयो भने देन 2a प्लस भनेपछि इक्वेसन 1 मा लहर a को भ्यालु राख्न खोज्यो, 2 इन्टु a को भ्यालु कति त 5 - 2 39 यहाँ माथि आएको छ अनि प्लस b भनेको कति हो त, यहाँ त राइटतिर त 12 - 3 322 त छ नि भनेपछि अरु केही पनि गरे हैन, a को भ्यालु लहर इक्वेसन 1 मा राख्दा b आउँछ भन्न खोज्यो क्या। a को भ्यालु लहर यहाँ इक्वेसन 1 मा राख्दा यस्तो हुन्छ, यहाँ लहर इक्वेसन 1 मा राख्दाखेरि यो पार्ट हुन्छ। यो 2 इन्टु 5 - 2 39 भनेको a को भ्यालु प्लस b = यस्तो हो नि। त्यसो भने अब b भनेको के होला त, यो पार्टलाई हामी राइटतिर लान सक्छौँ। यति पार्टलाई राइटतिर लैजाऊ b को भ्यालु आउँछ भनेपछि 12 - 3 322 माइनस अब 2 ले यसलाई मल्टिप्लाई गर्दाखेरि 10 - 4 6 18 भन्ने हुन्छ। त्यही गरेको छ यही, त्यसलाई राइटतिर लएर b को भ्यालु निकालौँ। अब एउटा म्याट्रिक्सबाट अर्को म्याट्रिक्स घटाउँदा b आयो 2 1 - 3 4 आउँदो रहेछ।
त्यसो भने इक्वेसन सल्भ गरेको मात्र हो, यहाँ अरू अन्यथा केही पनि गरेको छैन। इक्वेसन सल्भ गरौँ। पहिला इक्वेसन 1 लाई 4 ले मल्टिप्लाई गरेर 2 सँग प्लस गर्दाखेरि बी इलिमिनेट भयो, अर्थात् बी क्यान्सल भयो, अर्थात् बी हट्यो। बी हटेपछि ए को भ्यालु आयो। अनि ए को भ्यालु लगाएर फेरि 1 मा लगाएर राखौँ, अथवा इच्छा लाग्छ भने 2 मा लगाएर राख्ने एउटै हो। 1 मा लगाएर राख्दै गर्दाखेरि बी को भ्यालु आयो। ए अनुसार इक्वेसन सल्भ गरेको। त्यसैले म्याट्रिक्सभित्र इक्वेसन सल्भ गर्ने सकिँदो रहेछ भन्ने बुझ्नु पर्यो अब। अनि त्यस्तै गरी क्वेसन नम्बर 11 मा हेरौँ त। 11 ले के भनेको छ? उसले आफूले एउटा इक्वेसन लेखेको छ। भन। यो 10 को नि मैले त a = abcd मेट्रिक्स मानेर गरेर बिग्रिन्छ र? बिग्रिँदैन, अझै लामो हुन्छ कि यो भन्दा? लामो त लामो भयो, म त त्यस्तरी नै गरेको सर। ठिक छ, गर्न पाइन्छ, तर हामीलाई सिकाउन खोजेको टेक्निक के हो भने जसरी हामी जनरल भेरिएबलमा चाहिँ इक्वेसन सल्भ गर्छौँ, म्याट्रिक्समा पनि त्यसै गर्न सक्छौँ है भन्ने यसले कन्सेप्ट दिन खोजेको है। गर्न पाइन्छ, त्यो अलि लामो हुन्छ, त्यही भएर यो पनि सिकाउँ, त्यसरी नपाइने छैन। एन्सर त त्यही आयो होला नि पछि? हजुर त्यही आउँछ। ठिक छ, गर्न मजाले पाइन्छ, तर यो टेक्निक पनि सिकिराखेर राम्रो। अलि छोटो छ नि त यो, होइन? छोटै छ। ल अब मैले ठिक गरेको छ, चाहिँ लामो छ। जो जे इच्छा छ त्यो गरौँ, तर सकेसम्म अब हामी के गर्छौँ भने लेभलले के खोज्छ भने हाम्रो लेभलले जति माथि जुन लेभल उपल्लो लेभलमा पुग्यो नि त्यति फास्ट भएको नि राम्रो मान्छ क्या। त्यही भएर जति सक्यो हामीले जानेको आइडिया मध्येको छोटो प्रयोग गरौँ। जान्न सबै जान्दा राम्रो हुन्छ है। ल अगाडि बढौँ। क्वेसन नम्बर 11 मा हेर। 11 मा के भनेको छ? XYZ निकाल भनेको छ क्या। फाइन्ड XYZ इफ भनेर हामीलाई यो कन्डिसन माथि दिएको छ नि, गिभन भनेर मैले लेखेको कुरा यहाँ हेरौँ त। यहाँ यो दिएको बेलामा XYZ निकाल भनेको छ। अब यो दिएको बेला XYZ भनेपछि यो इक्वल कति बेला एउटा लास्ट प्रोपर्टी भनेको थियौ नि, टु म्याट्रिक्स विल बी इक्वल इफ अर्डर पनि सेम इलिमेन्ट पनि सेम भएको बेला दुईटा म्याट्रिक्स इक्वल भनेको थियो। अर्डर पनि सेम इलिमेन्ट पनि सेम भने यहाँ अर्डर 2/2 छ दुवैको। इलिमेन्ट सेम भनेको अब पहिलो इलिमेन्टसँग पहिलो इलिमेन्ट इक्वल हुनुपर्छ, दोस्रो इलिमेन्टसँग दोस्रो इलिमेन्ट इक्वल हुनुपर्छ। अब यहाँ भएको तेस्रो इलिमेन्टसँग यो तेस्रो इलिमेन्ट इक्वल हुनुपर्छ, चौथोसँग चौथो इक्वल हुनुपर्छ। अब र इक्वल हुने हो। त्यसो भने जब यसले आफै इक्वल दिएको छ भने हामी त के गर्न सक्यौँ? यिनीहरूलाई योसँग यो इक्वल भनेर लेख्न सक्यौँ क्या। त्यसो भने यो दिएको छ भने यस्तो हुन्छ भनेर के लेख्यौँ? x + y = 3 लेख्यौँ। x अनि 1 + y = कहाँनिर भने यो यस्तो गर्यो। यो कर्मश यतापट्टिको पार्ट लेखिसकेपछि इम्प्लाइज पार्ट लेखेको भन्ने कुरा बुझौँ न। पहिला यो छोटो बनाउनलाई के गर्यो भने पहिला यिनी इलिमेन्टहरू इक्वल लेख्यो फर्स्ट पार्टमा। यहाँ मैले यहाँ जति मार्क गरेको छु नि यो पहिला लेखिसक्ने। ल हेरौँ यसमा कस्तो भने x + y = 3 हो, अनि 3 - x = 2 हो, अनि y + 2z = 8 हो, अनि त्यसपछि x = 1 हो। यो पार्ट चाहिँ यहाँ x = 1 हो। यिनीहरू सर र पहिला लेख्ने। अनि अब कहाँबाट सुरु गर्ने भन्दा अब x को भ्यालु लिएर कहाँ राखिदिने? जस्तो x = 1 त यहाँ आफै छ, यसले यहाँबाट x = 1 यो सल्भ गरेर निकाल्यो। यो निकाल्नु आवश्यक देखिएन किनभने x = 1 त आफै छ कि। x = 1 छ, x = 1 लिएर कहाँ राख्दिउँ? फर्स्टमा राख्दिउँ। यहाँ लिएर x = 1 राख्ने भने के हुन्छ? 1 + y = 3 हुन्छ। त्यसैले y = 2 आइहाल्छ। अनि फेरि यो y को पनि x को पनि भ्यालु आइसकेको छ। अब फेरि यो थर्ड यसमा लिएर के गर्ने? y को भ्यालु राख्छौँ, z को भ्यालु आउँछ। यहाँ लिएर y को भ्यालु 2 राख्छौँ त 2 + 2z = 8 भयो भने 2z = 8 - 2 हुन्छ, z = 3 आउने भयो। त्यसैले x = 1 y = 2 z = 3 आउने रहेछ। अब यहाँबाट अरू धेरै कुरा बुझ्नु पर्दैन। के बुझौँ भने दुईटा म्याट्रिक्स इक्वल हुनलाई यसका करस्पोन्डिङ इलिमेन्ट इक्वल हुनुपर्छ, त्यसपछि सल्भ गरेर XYZ निकालौँ भनेको यो। करस्पोन्डिङ इक्वल इलिमेन्ट इक्वल बनाउने अनि सल्भ गर्ने। अब यहाँ अर्को दोस्रो 11 को बीमा पनि ठ्याक्कै त्यस्तै छ। 11 को बीमा के गर्नु पर्यो? पहिला त यसलाई मल्टिप्लाई गरेर एउटा सिंगल म्याट्रिक्स निकाल्नु पर्यो नि। सिंगल म्याट्रिक्स निकालेपछि बल्ल अगाडि बढ्न सकिन्छ। हामी जो म्याट्रिक्स मल्टिप्लिकेसन हेरिसकेका छौँ, यसले यसलाई मल्टिप्लाई गरेपछि एउटा इलिमेन्ट आउँथ्यो, यहाँ त्यही गरेको छ। अनि त्यस्तै गरी यसले अर्कोलाई मल्टिप्लाई गरेपछि दोस्रो इलिमेन्ट आउँथ्यो, यहाँ त्यही गरेको छ। अनि यसले तेस्रोलाई मल्टिप्लाई गरेपछि तेस्रो इलिमेन्ट आउँथ्यो, यहाँ पनि त्यही गरेको छ। अनि अब कुनको दोस्रो रो कोलमको के रोको पालो, यसले यसलाई मल्टिप्लाई गरेपछि एउटा इलिमेन्ट यहाँ आएको छ, अनि यसलाई मल्टिप्लाई गरेपछि अर्को इलिमेन्ट यहाँ आउँछ, अनि यसलाई मल्टिप्लाई गरेपछि अर्को इलिमेन्ट यहाँ आउँछ।
अब यो सबैलाई क्याल्कुलेट गर्ने हो भने यिनीहरू सबै सिंगल इलिमेन्टहरु हुन् अनि यहाँ आएको इलिमेन्टलाई हामी योसँग इक्वल गर्ने यहाँ आएको इलिमेन्टलाई योसँग इक्वल गर्ने यस्तै गरी क्रमशः यहाँ आएको इलिमेन्टलाई योसँग इक्वल गर्ने अनि x y z का भ्यालुहरु आउँछ अनि इक्वेसन सल्भ गरेर भ्यालु निकाल्ने काम हो त्यो भन्दा अगाडि हामी बढिराख्नु पर्दैन यसको टेक्निक्स केसी पुग्छ अब सोलुसनै चाहिन्छ भने के गर्ने मल्टिप्लाई गरेपछि यस्तो फर्ममा गयो त्यो दुईटा मल्टिप्लिकेसन पछाडीको म्याट्रिक्स हो यो अब त्यसपछि यहाँ के गर्ने चाहिएको आफ्ना आफ्ना पोजिसनका एलिमेन्टहरुलाई इक्वल गर्ने तीनटा इक्वेसन आयो यिनी तीनटा इक्वेसनको सहयोगबाट x y z को भ्यालु निकाल्दिने हाम्रो काम सकियो तर x = 1 y = 3 z = 4 आउँछ यसमा यति नै हो यहाँ भन्दा बढी यसमा चाहिएन अब यस पछाडी 12 मा हेर त 12 मा खास के भनेको छ त्यहाँ फाइन्ड अ म्याट्रिक्स B such that A + B = 0 अरे B निकाल ताकि A + B = 0 अगाडि कसले अन्जु बोलेको थियो को बोलेको थियो अगाडि मैले सबै मानेर निकाले भनेको थियो नि ओ यहाँ मानिएको छ ल अरे B = B11 B12 B13 अब यहाँ यसरी मैले सफिक्स मान्दिन भन्यो भने A B C D D E F भनेर मान्न पनि सक्छ जे मान्दा पनि हुन्छ मानेका इलिमेन्टहरु आइपुग्छ ल र फेरि त्यो B को भ्यालुमा जे इलिमेन्ट आएको छ नि हो त्यो राखेपछि म्याट्रिक्स आयो यहाँ अरु के पनि गरेको छैन A + B 0 भएको बेलामा B को भ्यालु निकाल्ला भनेको छ जहाँ A को भ्यालु आफै दिएको छ A को भ्यालु दिएको छ अनि A + B 0 दिएको छ भने B को भ्यालु निकाल भनेको छ अहिले यसरी गरियो अब यसलाई अझ छोटो बनाउनलाई के गर्न सकिन्छ भन्दा A + B = 0 हो भने 0 लाई त 0 0 0 जुन अर्डरको त्यही अर्डरको म्याट्रिक्स मान्ने अनि A भनेको त्यो 0 - B गराएर पनि गर्न सकिन्छ है अनि यो भन्दा अझ छोटो त्यो हुन्छ A = 0 - B गर्ने 0 लाई के गर्ने B को अर्डर जति छ त्यति नै अर्डर भएको 0 म्याट्रिक्स बनाएर अनि 0 बाट B घटाइसके पछाडी के अरे 0 बाट A घटाइसकेपछि B आउँछ हामीलाई B सोधेको छ B = 0 - A गरेर यही आउँछ यो अन्यथा छैन अब यसरी गरे पनि हुन्छ जसरी इच्छा लाउँछ त्यसरी गरे अब 13 मा के भनेको छ हेरौं A भन्ने म्याट्रिक्स दिएको छ अब हामीलाई x पत्ता लगाउन भनेको छ फाइन्ड द म्याट्रिक्स x अरे A भन्ने म्याट्रिक्स दिएर प्लस माइनस को कुरा गर्छ भने A को अर्डर जति छ त्यति नै अर्डरको म्याट्रिक्स हामीलाई पत्ता लगाउन भनेको हो किनभने म्याट्रिक्स एडिसन र सबट्र्याक्सनमा अर्डर सेम भएन भने एडिसन सबट्र्याक्सन हुँदैन त्यसकारण अब हामी त्यो 2/2 को दिएको छ A भन्ने म्याट्रिक्स भने x पनि 2/2 कै म्याट्रिक्स मान्नु पर्यो त्यही भएर x1 x2 x3 x4 अथवा यसको ठाउँमा A11 A12 A21 A22 र मान्न पनि सकिन्छ जे इच्छा लाग्छ त्यो मानौ अनि उले दिएको इक्वेसनमा लहर राखेर आफ्नो आफ्नो पोजिसनलाई प्लस माइनस आफ्नो आफ्नो पोजिसनलाई इक्वल गरौँ जस्तो यहाँ त एडिसन सबट्र्याक्सन गर्दै गर्दा के हुन्छ अनि 3 - 3x1 भन्ने यो पहिलो म्याट्रिक्सको एलिमेन्ट आउँछ त्यो 3 - 3x1 भनेको 3 सँग इक्वल छ यसलाई एक पटक सिम्प्लिफाई गरिसकेपछि एउटा म्याट्रिक्स आउँछ अनि बल्ल इक्वल गरेर सिम्प्लिफाई गरेपछि x1 x2 x3 x4 को भ्यालु आउँछ ल र यसैमा राखौं हाम्रो काम सकिन्छ यो पनि उही एडिसन सबट्र्याक्सनमै डिपेन्ड गरेको छ अनि त्यसपछि 14 मा के भनेको छ हेरौं त्यहाँ A भन्ने एउटा म्याट्रिक्स दिएको छ अनि A + B = आइडेन्टिटी म्याट्रिक्स हो भने B भन्ने म्याट्रिक्स निकाल भन्यो त्यो आइडेन्टिटी म्याट्रिक्स भनेको यहाँ A भन्ने म्याट्रिक्स 3/3 अर्डरको दिएको हुनाले त्यो पनि 3/3 अर्डरको सोच्नु पर्यो 1 0 0 0 1 0 0 0 1 भन्ने आफै सोच्नु पर्यो अब एउटा मेथड यसरी सपोज गरेर प्लस गरेर के रे सबै B1 B2 B3 B9 सम्म निकालेर भ्यालु निकाल्ने हुन्छ अर्को मेथड A + B = I भयो भने हामीले B निकाल्नु छ भने B = त I - A पनि हो नि त्यसैले I को भ्यालु 1 0 0 0 1 0 0 0 1 A को भ्यालु आफै दिएको छ त्यसैले आइडेन्टिटी म्याट्रिक्सबाट A भन्ने म्याट्रिक्सलाई घटाएपछि पनि B आउँछ भन्ने मेथडबाट जान सकिन्छ यो मेथड गर अथवा B = I - A गरे पनि हुन्छ जसरी गरे पनि यसलाई अन्यथा छैन अब 15 मा के भनेको छ भन्दा अलि हेर्दाखेरि ल्याङ्ग्वेज जस्तो देखियो मैले नेसेसरी कन्डिसन जे हिजो फोकस गरेको थिए नि त्यो नेसेसरी कन्डिसन जसले बुझेको छ उसले यो 15 को आन्सर दिन सक्छ नत्र सक्दैन नेसेसरी कन्डिसन के थियो त दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्नु पर्यो भने पहिलो म्याट्रिक्सको कोलम संख्यासँग दोस्रो म्याट्रिक्सको रोको संख्या इक्वल भयो भने मात्र म्याट्रिक्स मल्टिप्लाई हुन्छ नत्र मल्टिप्लाई हुँदैन त्यो डिफाइन हुँदैन अनि दुईटा म्याट्रिक्स प्लस गर्नु पर्यो या माइनस गर्नु पर्यो भने के गरेदेखि प्लस या माइनस हुन्छ दुईटा म्याट्रिक्सको अर्डर सेम भयो भने मात्र प्लस या माइनस हुन्छ मैले भनेर त्यो नेसेसरी कन्डिसनको रूपमा दुईटा सेन्टेन्स भनेको थिएँ अब यहाँ त्यही काम लाग्छ 15 नम्बरमा
जस्तो ए र सी यदि मल्टिप्लाई हुन्छ या हुँदैन भनेर हेर्नु पर्यो भने जस्तो ए को कोलमसँग सी को रो इक्वल छ कि छैन हेर्नु पर्यो क्या। एमा भएको कोलमसँग सीमा भएको रो इक्वल छ भने मल्टिप्लाई हुन्छ, त्यसकारण डिफाइन छ भनेको। डिफाइन हुँदाखेरि अब बाँकी रहेको कति आउँछ त यसको सोलुसन भन्दा 3/2 को एन्सर आउँछ भनेको। यो दुईवटा बराबर भयो भने मल्टिप्लाई हुन्छ, बाँकी रहेको सोलुसन पार्टमा आउँछ भने 3/2 भनेको डिफाइन भयो। अनि अर्को एबी भन्ने हुन्छ कि हुँदैन हेरौँ। ए को कति छ कोलम, नम्बर अफ कोलम 4 छ, अनि बी को चाहिँ 3 छ भनेपछि अब यो दुईटा बराबर भयो त भएन, त्यसकारण यो एक्जिस्ट हुँदैन भन्यो, नट डिफाइन भन्यो। किनभने नम्बर अफ कोलम अफ ए इज नट इक्वल टु द नम्बर अफ रोज अफ बी, सो एबी डज नट एक्जिस्ट भन्न सक्यो, त्यो याद गर्नु पर्यो। अनि बीए प्लस सी डिफाइन हुन्छ कि हुँदैन भन्यो। ल बीएमा बीमा नम्बर अफ कोलम 4 छ, एमा नम्बर अफ कोलम नम्बर अफ रो 4 छ भनेपछि यो बीए भन्ने त के हुँदो रहेछ डिफाइन हुँदो रहेछ। डिफाइन भएर कति बाई कतिको आयो भनौँ त। बीए भन्ने म्याट्रिक्स कति बाई कतिको आउँदो रहेछ 3/2 को आउँछ हो। यो बीए भन्ने म्याट्रिक्स कति 3/2 को आयो नि। त्यसमा यो 3/2 मा अब यो भित्र हेर्नु पर्यो फेरि। अब हामीले के गर्नु छ, बीए भन्ने म्याट्रिक्स निकालिसकेपछि सी सँग प्लस हुन्छ कि हुँदैन भन्ने हो। यो दुईटाको अर्डर एउटै छ कि छैन भनेर हेर्नु पर्यो। अब यसमा बीए भन्ने म्याट्रिक्सको अर्डर पनि 3/2 छ, सी भन्ने म्याट्रिक्सको अर्डर पनि 3/2 भनेपछि अर्डर सेम भयो भने दुईटा म्याट्रिक्स प्लस गर्न सकिन्छ नि। त्यसकारण अब अर्डर सेम भयो भने प्लस गर्दा नि उही अर्डरको म्याट्रिक्स आउँछ। अब 3/2 कै म्याट्रिक्स आउँछ, यो डिफाइन हुन्छ भन्ने भयो। अनि त्यस्तै गरी एसी प्लस डी भन्ने हुन्छ कि हुँदैन एकचोटि हेरौँ। ए को कोलमको संख्या 4 छ, डी को कोलमको संख्या पनि कति छ 4 छ भनेपछि यो एडी भन्ने के हुँदो, एसी भन्ने के हुँदो रहेछ। यो पहिला एसी निकालौँ। एसी भन्ने डिफाइन हुँदो रहेछ। डिफाइन भइकन एसी को अर्डर कति आउँछ, यो 3/2 भन्ने आउँछ। किन भन्दा यहाँ बाँकी अगाडि बाँकी 3 छ, पछाडि बाँकी 2 छ भनेपछि यो एसी भन्ने म्याट्रिक्स कति अर्डरको आयो 3/2 को आयो। अब केसँग प्लस गर्ने हो, डी सँग। डी को अर्डर कति छ त्यो पनि 3/2 छ, त्यसो भने यो पनि के हुन्छ 3/2 कै म्याट्रिक्स आउँछ, त्यसैले यो डिफाइन हुन्छ भन्नु पर्यो। अनि बीसीडी भनेको छ हेर त। बीसीडी पहिला बीसी निकाल्ने अनि डी सँग मल्टिप्लाई हुन्छ हुँदैन भने। अब बी को हेर्नु पर्यो। अब यहाँ बी को म्याट्रिक्स को कोलमको संख्या 4 छ अनि सी को म्याट्रिक्स को रो को संख्या 4 छ भनेपछि यो डिफाइन हुन सक्दो रहेछ सुरुमा। त्यसपछि के हुन्छ हेरौँला। अनि बाँकी यो कसरी आउँछ त, 4 बराबर भयो भने 3/2 को बीसी भन्ने म्याट्रिक्सको अर्डर 3/2 आउँछ। अनि डी भन्ने म्याट्रिक्ससँग मल्टिप्लाई गर्नुपर्ने छ, यो पनि 3/2 छ। अब यसमा के गर्ने, पहिलो म्याट्रिक्सको नम्बर अफ कोलमसँग दोस्रो म्याट्रिक्सको नम्बर अफ रो इक्वल छ कि छैन हेरौँ। यो 2 र 3 बराबर छैन, त्यसकारण यो डिफाइन हुँदैन। यदि बीचमा प्लस भएका डिफाइन हुन्थ्यो, माइनस भएका डिफाइन हुन्थ्यो, तर मल्टिप्लाई भएको कारणले पहिलो म्याट्रिक्समा रहेको कोलमको संख्यासँग दोस्रो म्याट्रिक्समा रहेको रोको संख्या इक्वल नभएको कारणले यो नट डिफाइन, यो डिफाइन छैन। अनि एबी प्लस डी हुन्छ कि हुँदैन एकचोटि हेरौँ। एबी प्लस डी भनेको ए को कोलम र बी को रो इक्वल छैन, यो एबी नै डिफाइन हुँदैन भने डी सँग प्लस गर्ने कुरै आएन। जब यो एबी भन्ने म्याट्रिक्सै आउँदैन भनेपछि त्यो नट डिफाइन हुन्छ। यसरी हिजो भनेको नेसेसरी कन्डिसनलाई प्रयोग गर्न सिक भनेको, अरू केही पनि हैन। नेसेसरी कन्डिसन प्रयोग गर्ने भने सजिलै यसको एन्सर दिन सकिन्छ। अब क्वेशन नम्बर 16 मा हेरौँ। 16 मा मल्टिप्लाई द फलोइङ। अब यो त हिजै सिकाइसकेको छ। म यसलाई मल्टिप्लाई गरा भने म्याट्रिक्स मल्टिप्लिकेसन जान्नु पर्यो। मल्टिप्लाई गर्दा के गर्ने, पहिलो म्याट्रिक्सको रोबाट दोस्रो म्याट्रिक्सको कोलमलाई मल्टिप्लाई गरेर लेखिन्थ्यो भनेपछि यहाँ 3 ले 6 लाई मल्टिप्लाई गर्नु पर्यो, प्लस 4 ले 2 लाई मल्टिप्लाई गर्नु, प्लस 3 ले 3 लाई मल्टिप्लाई गर्नु पर्यो। यहाँ त्यही भएको छ, जम्मा एउटा एलिमेन्ट आउने भयो। यो म्याट्रिक्स मल्टिप्लाई गर्दा म्याट्रिक्समै आउँछ। यहाँ यो ब्राकेट छुटेछ, यो 35 मा ब्राकेट हो है, यो ब्राकेट नै हो। एउटा मात्र एलिमेन्ट भएको म्याट्रिक्स आयो। अनि त्यस्तै गरी यसमा पनि त्यही गर्ने, यो रोले यो कोलमलाई मल्टिप्लाई गर्ने एउटा एलिमेन्ट आउँछ है। अनि फेरि यहाँ भएको यो रोले यो कोलमलाई मल्टिप्लाई गर्ने अर्को एलिमेन्ट आउँछ भनेपछि दुईटा एलिमेन्ट भएको म्याट्रिक्स हुन्छ। यो रुल त हामी हिजै जानिसकेका छौँ। अनि त्यस्तै गरी 17 मा हेरौँ। 17 मा के भनेको छ, एबी बीसी सीए यी सबै निकाल्न भनेको छ। 17 मा एबीसी दिएको छ, आई नम्बरमा एबी निकाल्न भनौँ, बी नम्बरमा बीसी निकाल्न भनौँ, सी नम्बरमा बीए निकाल्न पर्यो, डी नम्बरमा सीबी निकाल्न भनौँ, ई नम्बरमा एसी निकाल्न भनौँ। कर्मचारी सबै म्याट्रिक्स मल्टिप्लिकेसन गर्न सिकाएको।
अब मल्टिप्लिकेसन गर्न आफूले रुल अनुसार जाने, जान्दै जानिन भने यहाँ आएर हेर्ने, नत्र भने हामी यो म्याट्रिक्स मल्टिप्लिकेसनमा धेरै नरौँ, यसरी नै अगाडि बढौँ। जस्तो यहाँ सिबी आएको छ, एसी आएको छ, यसरी अगाडि बढौँ। अब 18 को ए नम्बरमा हेर त, 18 मा के भन्छ, भेरिफाई गर्न भनेको छ। यहाँ भेरिफाई गर्ने बेला पनि प्लस माइनस मल्टिप्लिकेसन डिभिजन, डिभिजन त हामी अहिले यहाँ अहिले पढिसकेका छैनौँ, प्लस माइनस र मल्टिप्लिकेसन यसको खेल मात्रै छ यसमा। यहाँ जस्तो एबी प्लस सी भनेको एबी प्लस एसी प्रुभ गर भनेको छ कि, एबी प्लस सी भनेको एबी प्लस एसी भनेपछि त अब हामीले बी प्लस सी प्लस गरेर निकाल्न सक्नु पर्यो। अनि आएको म्याट्रिक्सलाई एले मल्टिप्लाई गर्न सक्नु पर्यो। अनि एले बीलाई छुट्टै मल्टिप्लाई गर्ने, एले सीलाई छुट्टै मल्टिप्लाई गरेर एबी प्लस एसी दुईटालाई प्लस पनि गर्न सक्नु पर्यो। रिजल्ट एउटै आयो कि आएन हेरौँ त। जस्तो ए बी प्लस सी भनेको नि -12 -30 42 28 छ। अर्को एबी प्लस एसी भनेको नि -12 -30 42 अनि 28 छ। त्यसो भने बराबर हुँदो रहेछ भनेपछि भेरिफाई भयो। अब यहाँ प्लस गर्न पनि जान्यो, मल्टिप्लाई गर्न पनि जान्यो, एउटा प्रोपर्टी यस्तो हुँदो रहेछ भन्ने कुरा नि बुझ्यो। यसलाई डिस्ट्रिब्युटिभ ल भन्छ, यसलाई वितरण गर्न मिल्छ अरे। ए बी प्लस सी भयो भने एबी प्लस एसी पनि हुँदो रहेछ। त्यही भएर यो पनि मल्टिप्लाई जान्दा प्लस माइनस र मल्टिप्लिकेसन जान्दा बित्तिकै यो पनि गाह्रो छैन। अब त्यो बी नम्बरमा पनि त्यस्तै छ, यो जसरी ए गरेको त्यसरी नै बी गरेको। बीमा पनि के भेरिफाई गर्नु छ, ए इन्टु बी इन्टु सी भन्नु र ए इन्टु बी इन्टु सी, बी र सीलाई मल्टिप्लाई गरेर एसँग मल्टिप्लाई गर्नु भनेको ए र बीलाई मल्टिप्लाई गरेर सीसँग मल्टिप्लाई गर्नु भन्ने पनि एउटै हो। एसोसिएटिभ ल अन्डर मल्टिप्लिकेसन भन्छ यसलाई। यस्तो पनि प्रुभ गर्न सकिँदो रहेछ। अहिले हामीलाई मल्टिप्लिकेसन सिकाउँदैछ, अरू केही पनि होइन। अब 19 मा यसले के भन्छ त, एबिसी तीनटा म्याट्रिक्स प्रष्ट दिएको छ। अनि हामीलाई के सोध्छ यसले, एबिसी दिएको बेला एबी इक्वल टु एसी छ भने बीसँग सी बराबर नहुन नि सक्छ है। हेर त, एबीसँग एसी भए पनि बीसँग सी इक्वल नहुन सक्छ भन्ने कुरा भेरिफाई गर भनेको अर्थ। अब यहाँ एले बीलाई मल्टिप्लाई गरौँ कति आउँछ, 0 0 0 हुँदै 3537 पुग्छ। अनि ए र सीलाई मल्टिप्लाई गरौँ ठ्याक्कै त्यही आउँछ। ल है, एबी र एसी बराबर छ भने, तर बी र सी बराबर छ त त्यहाँ दिएको क्वेसन अनुसार सबैले हेरौँ, बी र सी पक्का पनि बराबर छैन। हामीले अहिलेसम्म के गरेका थियौँ, जस्तो एक्स वाई इज इक्वल टु, अहिलेसम्म हामीले गरेको कुरा के थियो, एक्स वाई इक्वल टु एक्स जेड छ भने, हेर है, एक्स वाई इक्वल टु एक्स जेड छ भने वाई इक्वल टु जेड हुन्छ भनेर अहिलेसम्म हामी पढेको यही होइन। हेरौँ त, जनरल रुलमा एक्स वाई इक्वल टु एक्स जेड छ भने एक्स एक्स क्यान्सल गरौँ, वाई इक्वल टु जेड क्यान्सिलेसन ल भन्छ कि यसलाई। लेफ्ट र राइटमा कमन फ्याक्टर छ भने क्यान्सल गरेर अगाडि जान सकिन्छ भन्ने ललाई के भनिन्छ, क्यान्सिलेसन ल। यसलाई यहाँ क्यान्सल गरेर हामी के गर्यौँ, वाई इक्वल टु जेड भन्यौँ। तर यहाँ हेर त, एबी भन्ने भ्यालु पनि एउटै छ, एसी भन्ने भ्यालु पनि एउटै छ। एबी र एसी त बराबर छन् नि यहाँ, तर बी र सी बराबर छ त माथि दिएको क्वेसनमा। हेरौँ त्यहाँ बी र सी का भ्यालु फरक फरक छन्। यहाँ बी को भ्यालु हेर त, बी को भ्यालु के छ, 231501 -421। अनि सी को भ्यालु कति छ, 121600 -432 भनेपछि अब एक्स वाई इक्वल टु एक्स जेड हुँदाखेरि वाई इक्वल टु जेड हुनै पर्छ भन्ने रहेनछ। म्याट्रिक्समा यस्तो प्रोपर्टी होल्ड गर्दैन, म्याट्रिक्समा क्यान्सिलेसन ल होल्ड नगर्ने रहेछ। त्यही भएर लेफ्ट र राइटमा भएको हामी क्यान्सल गर्न पाउँदैनौँ मल्टिप्लिकेसन भएको बेलामा भन्ने कुरा सिकाउनलाई यस्तो गरेको। एबी र एसी बराबर भए पनि बी र सी बराबर नहुन सक्छ भन्ने कुरा भेरिफाई गर्यो। यस पछाडि फेरि क्वेसन नम्बर 20 मा हेर्ने हो भने कस्तो छ हेर त। क्वेसन नम्बर 20 मा ए र बी आफै दिएको छ, यसले के पत्ता लगाउनु भने 3a² पत्ता लगाउनु भनेको के हो त, 3a² - 2b भन्ने पत्ता लगाउनु भनेको छ हो। 3a² - 2b, 3a² - 2b भनेपछि यसमा नै मल्टिप्लाई गर्न सिकायो। एले एलाई मल्टिप्लाई गरेपछि a² आउँछ भनेर सुरुमा एले एलाई मल्टिप्लाई गरेर भ्यालु निकाल्यो। अनि 3 ले त्यो आएको म्याट्रिक्सलाई मल्टिप्लाई गरेपछि 3a² हुन्छ, माइनस 2 ले बीलाई मल्टिप्लाई 2b हुन्छ भनेपछि 3a² - 2b भनेको यसरी निकाल्न सक्यो। त्यो मल्टिप्लाई र एडिसन सब्ट्र्याक्सन केही कुरा सिकाउँदैछ, अरू केही पनि छैन। अनि 21 मा ए नम्बरमा भेरिफाई गर्न भनेको छ। ए भन्ने म्याट्रिक्स दिएको छ, हामीलाई भेरिफाई गर्न के भनेको छ, a² - 2a - 5i = 0 देखाउनु भनेको छ।
भनेपछि अब ए भन्ने म्याट्रिक्स दिएको छ भने एलाई 2 पटक मल्टिप्लाई गरौँ ए स्क्वायर आउँछ। अब लेफ्ट ह्यान्ड साइड लिउँ, ए स्क्वायर माइनस 2a माइनस 5i भनेको ए स्क्वायर माथि नै निकालेको छ, 2 इन्टु ए माइनस 5 इन्टु आई भनेको ए को अर्डर जति छ त्यति नै अर्डर भएको युनिटरी म्याट्रिक्स 2/2 को भएको हुनाले 2/2 को युनिटरी म्याट्रिक्स आफै लेख्ने 1001। अनि यसलाई क्यालकुलेसन गर्दै गर्दा के आउँछ 0 आउँदो रहेछ। 0 भनेको राइट ह्यान्ड साइड हो। यसलाई चाहिँ लिउँ, आरएचएस प्रुफ भयो। हामीले ए स्क्वायर माइनस 2a माइनस 5i इक्वल टु 0 निकाल्नु थियो, 0 निकाल्यो। हामी यही अनुसार अगाडि बढ्नु थियो। यो त क्लास 12 मा मजाले भेरिफाई गरेर आएको छ जसले म्याथ लिएको छ उसले। अनि त्यस्तै गरी 21 को बी नम्बरमा, यो 21 मा दुईटा क्वेसन रहेछ। बी नम्बरमा के भनेको छ, ए प्लस बी को होल स्क्वायर भनेको ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर नहुन सक्छ है भनेको छ। हामीले त फर्मुला घोकेका थियौँ नि, ए प्लस बी को होल स्क्वायर भनेको ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भनेर मजाले घोकेका थियौँ। तर म्याट्रिक्स मल्टिप्लिकेसनमा म्याट्रिक्समा यो पनि भ्यालिड हुँदैन। त्यही भएर जनरल रुलमा भन्ने कुराहरू म्याट्रिक्समा धेरै नहुन सक्छन् भन्ने कुरा अलिअलि हामीलाई शिक्षा दिँदैछ यसले। ए प्लस बी को होल स्क्वायर भनेको एउटा भ्यालु आउँछ, अनि ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर गऱ्यो भने अर्को भ्यालु आउँछ। अब ए प्लस बी को होल स्क्वायर भनेपछि एलाई बीसँग प्लस गरौँ र त्यसको ए प्लस बीलाई ए प्लस बीले मल्टिप्लाई गऱ्यो भने ए प्लस बी को होल स्क्वायर आउने भयो। 28 49 28 77 छ। अब ए स्क्वायर छुट्टै निकालौँ, 2ab छुट्टै निकालौँ, बी स्क्वायर छुट्टै निकालौँ र यो जम्मैलाई प्लस गरौँ। ए स्क्वायर 2ab बी स्क्वायर प्लस गर्दा कति आछ 26 23 34 79। त्यसो भने ए प्लस बी को होल स्क्वायरको भ्यालु र ए स्क्वायर 2ab बी स्क्वायरको भ्यालु फरक आयो। त्यसो भने त यो फर्मुला पनि त भ्यालिड हुँदो रहेछ। त्यही भएर जनरल रुलमा जे हुन्छन् म्याट्रिक्समा सबै हुन्छन् भन्ने छैनन् भन्ने यहाँ प्रमाणित गर्दैछ। अनि 22 मा हेर त, ए र बी दिएको छ, एबी पनि निकाल बीए पनि निकाल। के दुईटा बराबर हुन्छन् भनेर भनेको छ, त्यसलाई हामीले त्यही गर्दैछौँ। यहाँ एबी पनि निकाल्ने, मल्टिप्लाई गरेर निकाल्यौँ, अनि बीए पनि निकाल्यौँ। तर हेरौँ त एबी कति आयो, बीए कति आयो। एबी भनेको 3 7 26 14 छ। बीए भनेको फेरि यहाँ 17 माइनस 17 1 माइनस 12 माइनस 6 3 11 माइनस 37 6। त्यसो भने यो दुईटा बराबर हुन सक्छ त। अब एबी र बीए बराबर हुँदो रहेछ। तर हामीले जनरल रुलमा के भनेका थियौँ, एक्स वाई भने पनि वाई एक्स भने पनि बराबर हुन्छ भनेर पढाएको थियौँ। यहाँ म्याट्रिक्समा यो कम्युटेटिभ ल भन्छ क्या, यताउता बनाउँदाखेरि पनि फरक हुँदो रहेछ। एबी एक्जिस्ट हुँदाखेरि बीए एक्जिस्ट नहुन पनि सक्छ। एले बीलाई मल्टिप्लाई गर्न सक्यौँ भने बीले एलाई मल्टिप्लाई गर्न नसकिने हुन पनि सक्छ। एउटा डिफाइन हुँदा अर्को अनडिफाइन हुनसक्छ। डिफाइन भएर यदि रिजल्ट आयो भने बराबर नहुन सक्छ। यहाँ भर्खर हेऱ्यौँ। त्यसकारण अब एबी इज नट इक्वल टु बीए अर्थात् कम्युटेटिभ ल क्यान नट होल्ड इन म्याट्रिक्स मल्टिप्लिकेसन भन्न सकिन्छ। यो यताउता बनाउँदै गर्दाखेरि फरक पर्दैन भन्ने कुरा यहाँ सत्य छैन। त्यसको लागि यो क्वेसन नम्बर 22 राख्यो। अब 23 मा हेर, 23 मा यसले केसँग रिलेटेड क्वेसन राख्यो, ट्रान्सपोजसँग। मैले ट्रान्सपोज भनेको रो जतिलाई कोलम, कोलम जतिलाई रो बनाउने भनेको थिएँ नि। अब यहाँ ए को ट्रान्सपोज बी को ट्रान्सपोज निकाल, ए र बी दिएर ए को ट्रान्सपोज निकाल्न भनौँ। फर्स्टमा ए को रो जति कोलम बनाएको छ, कोलम जति रो भएको छ आफै। अनि बी ट्रान्सपोज भनेको नि त्यही हो, रोलाई कोलम, कोलमलाई रो बनाइदिए हुन्छ। अनि एबीलाई मल्टिप्लाई गरेर एबी को ट्रान्सपोज निकाल्नु है। बी को ट्रान्सपोज इन्टु ए को ट्रान्सपोज भनेको एबी को ट्रान्सपोज गरे, त्यो भेरिफाई गर्न यहाँ भनेको छ। अब हामी एबी दुईटा मल्टिप्लाई गरेर निकालौँ, त्यसको ट्रान्सपोज निकालौँ। अनि बी को ट्रान्सपोजले ए को ट्रान्सपोजलाई मल्टिप्लाई गर्ने हो भने बल्ल एबी को ट्रान्सपोज बराबर आउँछ। बी को ट्रान्सपोजलाई ए को ट्रान्सपोजले मल्टिप्लाई गर्ने हो भने बल्ल के आउँछ 11 11 7 5 4 4 -1 -1 1 भन्नु र यो एबी को ट्रान्सपोज भन्नु हेरौँ त ठ्याक्कै एउटै छ। एबी को ट्रान्सपोज भन्नु र बी को ट्रान्सपोज इन्टु ए को ट्रान्सपोज। एबी को ट्रान्सपोज भनेको ए को ट्रान्सपोज इन्टु बी को ट्रान्सपोज नभएर बी को ट्रान्सपोज इन्टु ए को ट्रान्सपोज हो। त्यस्तो हुँदो रहेछ भन्नको लागि यो क्वेसन राखेको थियो। अहिले त यहाँ मल्टिप्लाई गर्न साथ आउँछ, अरू केही पनि छैन। ट्रान्सपोज रोलाई कोलममा, कोलमलाई रोमा लैजाने अनि मल्टिप्लाई गर्ने, अरू केही पनि छैन। अनि क्वेसन नम्बर 24 मा हेर, 24 मा ए र बी आफै दिएको छ, के को भ्यालु पनि दिएको छ र ए बी र के। ए बी भनेको म्याट्रिक्स हुन्, के भनेको स्केलर हो। के को भ्यालु 5 दिएको छ। अनि प्रोपर्टीहरू भेरिफाई गर्न भनेको छ। प्रोपर्टी भेरिफाईमा पहिलो के भनेको छ, ए को ट्रान्सपोजको पनि ट्रान्सपोज भनेको फेरि ए आउँछ अरे। एकपटक रोलाई कोलममा चेन्ज गरौँ, अर्को पटक फेरि तिनलाई रोमा चेन्ज गर्ने भने उही आउँछ। त्यो भेरिफाई गर्न भनेको छ। भनेको अर्थ अब हामी कतिमा थियौँ ल रे, यो
ए नम्बरको ए को ट्रान्सपोज अति ओभियस भएको हुनाले मैले यहाँ बीबाट मात्रै सुरु गरेको छु हैन। त्यो एकपटक रोलाई कोलममा चेन्ज गरौँ, कोलमलाई रोमा चेन्ज गरौँ। यहाँ ए को फर्स्टमै रहेछ, ए को ट्रान्सपोज कति 1 3 5 2 4 6 भयो। त्यसको फेरि ट्रान्सपोज गर्ने, फेरि ट्रान्सपोज गर्दै गर्दै ठ्याक्कै ए आउँछ। त्यही भएर ए को डबल ट्रान्सपोज भनेको ए हुँदो रहेछ। अनि अब ए प्लस बी को ट्रान्सपोज भनेको ए को ट्रान्सपोज प्लस बी को ट्रान्सपोज नै हुन्छ। ए प्लस बी को ट्रान्सपोज भनेको ए को ट्रान्सपोज प्लस बी को ट्रान्सपोज हुन्छ। अब के ले ए लाई मल्टिप्लाई गर्ने भने के ए ट्रान्सपोज भनेको के लाई छुट्टै बाहिर लिए पनि फरक पर्दैन भनेको। के ए ट्रान्सपोज भनेर के ए को मात्र ट्रान्सपोज गरे पनि एउटै हुन्छ। यो मल्टिप्लाई गरेर छुट्याएर लेखेको, यसमा त अन्यथा छैन यो पनि। अनि 25 मा हेर, 25 मा के भनेको छ हामीले निकाल्नु पर्ने के हो त। अब यहाँबाट थोरै ल्याङ्ग्वेजतिर अगाडि बढेको छ। 25 मा यसले दुईवटा के दिएको छ, म्याट्रिक्स दिएको छ। त्यहाँ वैशाख र जेठका क्वान्टिटी म्याट्रिक्सहरू छन्। वैशाखमा सेलिङ भएको म्याट्रिक्स यति हो, जेठमा सेलिङ भएको म्याट्रिक्स यति हो भनेपछि टोटल सेलिङ कति भयो भनेपछि दुईटा प्लस गरिदिए भएन। क्वेसन नम्बर 25 मा प्लस मात्रै गर्ने हो। दुईटा म्याट्रिक्स दिएको छ, प्लस गरेर भनेको छ। 26 मा तीनटा म्याट्रिक्स क्रमशः दिएको छ। ल त्यहाँ यो मध्ये तीनटा म्याट्रिक्स मध्ये के हुन् भन्ने कुरा माथि पढ्नु। PQR तीनटा म्याट्रिक्स छन् नि, त्यो तीनटा PQR 3 shops PQR sells 3 items XYZ. The following matrix A shows the stock matrix of XYZ in 3 shops. Matrix B shows the number of each items received in the beginning of the week. Matrix C shows the sales during the week. यहाँ ए बी सी भन्ने तीनवटा म्याट्रिक्सहरूले के लाई जनाउँदो रहेछ भन्दाखेरि ए भन्ने म्याट्रिक्सले सुरुमा भएको स्टक, हामी एकछिन पसलले भन्ने सोचौँ, हामी व्यापार गर्दैछौँ। सुरुमा सामान कति थियो, सुरुमा भएको सामानको के हुन्छ म्याट्रिक्सलाई ए ले मान्यो, त्यहाँ स्टक सामानहरूको म्याट्रिक्स। अनि फेरि बी ले केलाई जनायो त, बी ले नम्बर अफ आइटम रिसिभ, स्टक पसलमा के अरे स्टक भएको सामानलाई ए ले मान्यो। अनि स्टक हुँदा हुँदै अब सामान थप्ने त्यसलाई रिसिभ गर्यो, रिसिभ भएको म्याट्रिक्सलाई बी मान्यो। अनि फेरि सी लाई के मान्यो त, म्याट्रिक्स सी सोज द सेल्स ड्युरिङ द विक। अब एक हप्तामा त्यो पसलबाट बिक्री भएको सामानहरूको म्याट्रिक्सलाई सी मान्यो। एबीसीले के जनायो बुझौँ है। ए ले सुरुमा पसलमा भएको सामान, बी हामीले पसलमा त्यो रहेको सामानमाथि थपिएको सामान, अनि सी भनेको हप्ताभरि बेचिएको सामान। अनि यसले के भन्छ आई नम्बरमा, ए नम्बरमा द नम्बर अफ आइटम्स आफ्टर रिसिभिङ द गुड्स। त्यसो भने हाम्रो पसलमा भएको सामान ए हो, अनि हामीले प्राप्त गरेको सामान थपेको सामान बी हो। त्यसो भने टोटल कति भयो त नि तिम्रो पसलमा भन्छ। अनि हामीसँग भएको प्लस हामीले थपेको भनेपछि दुईटा प्लस गर्नु पर्यो नि, ए प्लस बी गरिदिए भयो ए नम्बरमा। अनि दोस्रोमा के भन्छ, द नम्बर अफ आइटम एट द इन्ड अफ द विक अरे। ल हप्ताको अन्तिममा जाँदाखेरि कति सामान रहन्छ भने आफूले आफ्नो पसलमा भएको प्लस थपेको माइनस बेचेको गर्न पर्यो। त्यसो भने आफ्नो पसलमा भएको ए हो अनि थपिएको बी हो, ए प्लस बी त माथि आइसकेको छ। ए प्लस बीबाट सी घटाइदियो भयो, बेचेको सामान घटाउनु पर्यो नि। त्यसैले पसलमा कति रहन्छ भनेको छ, ए प्लस बी माइनस सी गरेको थियो। अनि थर्डमा के भनेको छ, द नम्बर अफ आइटम टु बी अर्डर सो द्याट द स्टक अफ अल आइटम इन अल शप्स विल बी 8। त्यसो भने स्टक तिम्रो पसलमा स्टक सामान सबै आइटमहरू 8 रहनलाई अब त्यो अर्डर म्याट्रिक्स कति होला हुनु पर्ला भन्यो के। अब त्यसो भने 8 रहनको लागि त सेलिङ हुँदाखेरि कति सेलिङ हुनु पर्छ, सेलिङ 8 बाट सेलिङ घटाइदिउँ त। बाँकी रहेको यो अर्डर म्याट्रिक्स भनेको सबै सामानहरू 8 हुनको लागि अब त्यो अर्डर म्याट्रिक्स कति हुन्छ भन्दा त्यो 8 बाट आएको रिजल्ट ए प्लस बी माइनस सी लाई घटाइदिउँ, यो अर्डर म्याट्रिक्स आउँछ। हामी अब यसै गरी ल्याङ्ग्वेजका क्वेसनहरू सुरु भयो। अब 35 सम्म ल्याङ्ग्वेजका क्वेसन छन्। अब क्वेसन नम्बर 27 राम्रो तरिकाले पढौँ। त्यहाँ के छ, एउटा डिटर्जेन्ट पाउडर भनेको छ, अब अर्को श्रावण र भाद्र भनेको छ। त्यसो भने अब यसमा नि पढ्दै जाँदाखेरि म्याट्रिक्सको एडिसनले सुरुमा एडिसनले काम गर्छ, दोस्रो सबट्र्याक्सनले काम गर्छ। त्यसमा अब एकपटक क्वेसन आफै पनि पढ्न सकौँ, किन यहाँ जम्मै मैले भनिदिएर अब त्यो चबाए एउटाले चबाएर अर्कोले निल्ने जस्तो हुन्छ। त्यसकारण अब के गर्ने, अलिक थोरै यो मैले सोलुसनको पार्ट त यहाँ देखाएँ। अब के गर्ने, क्वेसन राम्रो तरिकाले बुझ्ने हेर्ने उपाय लाएन भने बल्ल यो यसरी गरेर रहेछ यो गर्ने रहेछ भन्ने कुरा बल्ल यहाँ हेर्ने। त्योभन्दा अगाडि अब सबै मैले एक्सप्लेन गरिनँ। जस्तो 28 मा पनि हेर्दाखेरि के छ, सर ल्याङ्ग्वेज छ,
के भनेको भन्ने कुरा त्यहाँ हेरौँ। सोलुसनको पार्ट यहाँ छ। पहिला आफै पहिला क्वेसन बुझेर एन्सरमा पुग्ने प्रयास गरौँ। उपाय लाएन भने अनि यसलाई हेरौँ र अझ त्यसपछि पनि बुझेन भने भोलिको क्लासमा क्वेसन गरौँ। अनि यो कसरी भएको रहेछ भन्ने कुरा अनि मैले बुझाइदिन्छु। ल हेरौँ है। अब 28 को चाहिँ मैले यहाँ सोलुसन पार्ट सरर देखाइरहेको छु। अनि त्यसपछि 29 मा पनि त्यसै गरौँ। अहिले मैले जे गरेको छु म 35 सम्म यसै गरी पुग्छु। अनि त्यो क्वेसन हेरेर आफूले गर्न सकेन भने र भोलि त्यति गर्दा यो हेर्दा नि अझ बुझेन भने अनि भोलि फेरि सोध्नु के भएको अनि म बताइदिन्छु। अनि त्यसपछि कर्मशः हेरौँ। 29 को ए बी सी 3टा क्वेसन छ। यसमा के गर्ने भन्ने कुरा मैले सिम्बलमा यहाँ लेखेको छु नोटेसनमा। अब त्यो ल्याङ्ग्वेज आफूले पढेर अगाडि जाउँ। अनि 30 को ए मा, त्यस्तै गरी 30 को बी मा, अनि त्यस्तै गरी कर्मशः 30 मा पनि कतिवटा क्वेसन छ, 2टा मात्र रहेछ। अनि त्यसपछि 31 मा अब म्याट्रिक्स एडिसन र सबट्र्याक्सन अनि मल्टिप्लिकेसन बाहेक अरू यहाँ प्रयोग भएको छैन। अनि त्यस्तै गरी 32 मा हेरौँ त्यहाँ कर्मशः किन्ने बेच्नेको कुरा गरेको छ यहाँ। अनि त्यस्तै गरी 33 मा ए र बी दुईवटा रहेछ। 33 को ए को म्याट्रिक्स हो यो, अनि यो 33 को बी को म्याट्रिक्स हो। यसरी कर्मशः अगाडि बढ्दै जाउँ। क्वेसन पढेर यहाँनिर ट्याली गरौँ र बुझेन भने मलाई सोधौँ। अनि त्यसपछि यो पनि 33 कै हो। त्यस पछाडि हामी 34 को यस्तो फर्ममा चाहिँ यो उसले दिए अनुसारको सोलुसन हामी यो फर्ममा बनाउन सक्छौँ। अनि त्यस्तै गरी 35 मा पनि यहाँनिर हेर्न सकिन्छ। बुझिएन भने भोलि सोधौँ। नत्र भने अब एकचोटि क्वेसन मजासँग पढौँ, दुईचोटि पढौँ, तीनचोटि पढौँ। क्वेसन बुझेपछि अनि बल्ल अगाडि बढौँ। बुझ्दै बुझेन भने बल्ल यो सोलुसन पार्ट हेरौँ। यति गरेपछि मैले हिजो जिम्मा दिएको के हो 45 सम्म गर्नु भनेको थिएँ। हामीलाई यति भएपछि आजको क्लास पुरा हुन्छ भन्ने मलाई लाग्छ। ल